नमस्कार साथीहरु, म सरोज कुमार खान तपाईहरुको माझमा फेरि लिएर आएको छु अन्तिम खाता। हामीले आज बुझ्नेछौँ अन्तिम खाता भनेको के हो र यस अन्तर्गत कुन खाताहरु पर्छ र हिसाब किताब पनि हामी गर्न सिक्छौँ यसबाट, ठीक छ। भने मानिलिए कुनै पनि व्यवसाय जब सुरु भइहाल्छ त त्यो व्यवसाय सुरु भइसकेपछि हामी के गर्नुपर्छ त हामीले थाहा हुनुपर्छ हामीले व्यवसाय सुरु गरिदियो अनि वर्षको अन्तिममा हामीले कति नाफा भएको छ कि नोक्सान भएको छ र बुझ्नुभयो, नाफा भएको छ कि नोक्सान भएको छ, हाम्रो सम्पत्तिको अवस्था कस्तो रहेको छ, पुँजी तथा दायित्वको अवस्था कस्तो रहेको छ, यही कुराहरू पत्ता लगाउनका लागि नि वर्षको अन्तिमतिर तयार पार्ने हिसाबले के भनिन्छ अन्तिम खाता भनिन्छ। र बुझ्नुभयो, यो किन तयार पारिन्छ त हामीले थाहा हामीले व्यवसायबाट नाफा भयो कि नोक्सान भयो, ठीक छ, सम्पत्तिको अवस्था कस्तो रहेको छ, पुँजी तथा दायित्वको अवस्था कस्तो रहेको छ, यही कुरा पत्ता लगाउनका लागि हामी अन्तिम खाता तयार पार्ने गर्छौँ। अन्तिम खाता अन्तर्गत 3वटा किसिमका खाताहरू पर्छन्। यस अन्तर्गत कतिवटा त 3वटा खाताहरू पर्छन्। एक नम्बरमा व्यापार खाता जसले ट्रेडिङ अकाउन्ट भनेको छ। दुई नम्बरमा नाफा नोक्सान खाता। नाफा नोक्सान खाता इसलिए प्रॉफिट एंड लॉस अकाउंट भनिन्छ। अनि 3 नम्बरमा हुन्छ हाम्रो बसलार जसले ब्यालेन्स सिट भनिन्छ। अब यहाँ कुरा बुझ्नु चाहिँ एकैचोटि तिनीको परिभाषा एकैचोटि तिनीको बारेमा बुझ्दै जानुहुन्छ। व्यापार खाता भनेको के हो त व्यापार खाता भनेको वस्तुहरूको खरिद बिक्रीबाट, केबाट त खरिद बिक्रीबाट, वस्तुहरूको खरिद र बिक्रीबाट उत्पन्न हुने कुल नाफा वा कुल नोक्सान। यहाँ व्यापार खाताले के भन्छ वस्तुहरूको खरिद बिक्रीबाट उत्पन्न हुने कुल नाफा वा कुल नोक्सानको स्थिति पत्ता लगाउनका लागि तयार पार्ने हिसाबले के भनिन्छ व्यापार खाता भनिन्छ। व्यापार खाता बनाउनुको मुख्य उद्देश्य के हो भने हामीले व्यवसायबाट जो माल सामान खरिद बिक्री गर्यो भने त्यसमा हामीले कुल नाफा भएको छ कि कुल नोक्सान भएको छ यही कुरा पत्ता लगाउनका लागि एउटा जो हामी खाता तयार पार्ने गर्छौँ त्यो खाताले के भनिन्छ व्यापार खाता भनिन्छ। अब यो नाफा नोक्सान खाता, अब नाफा नोक्सान खाता भनेको यहाँ भनेको अब खुद नाफा, कुन नाफा त खुद नाफा र खुद नोक्सान, खुद नाफा र खुद नोक्सानको अवस्था पत्ता लगाउनका लागि तयार पार्ने खाताले के भनिन्छ नाफा नोक्सान खाता भनिन्छ। यसमा के पत्ता लगाइन्छ त व्यवसायबाट खुद नाफा भएको छ कि खुद नोक्सान भएको छ। अर्को यो बसलार भन्ने बित्तिकै सम्पत्ति दायित्व तथा पुँजी, त्यो सम्पत्ति दायित्व तथा पुँजीको अवस्था कस्तो रहेको छ यो कुरा पत्ता लगाउनका लागि तयार पार्ने हिसाबले के भन्छौँ हामी बसलार भन्ने गर्दछौँ, ठीक छ। त यो कुरा बुझेर पनि अब हामीले जान्नुपर्ने छ कि यो बनाइन्छ कसरी अनि यस बनाउँदाखेरि कुन कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने व्यापार खाता बनाउँदाखेरि तपाईले प्रत्यक्ष खर्चमा ध्यान दिनुपर्ने हुन्छ, प्रत्यक्ष खर्च। अब यो बताउनु बुझ्नुपर्ने छ कि प्रत्यक्ष खर्च भनेको के हो। यस यो बनाउँदाखेरि हामीले ध्यान दिनुपर्छ अप्रत्यक्ष खर्चले, प्रत्यक्ष खर्च, यहाँ प्रत्यक्ष खर्च यहाँ अप्रत्यक्ष खर्च। र यो बनाउँदाखेरि यसमा मात्र सम्पत्ति दायित्व र पुँजीको रेकर्ड गरिन्छ, ठीक छ। यसमा खर्च तथा आम्दानीहरू पर्ने गर्छन्। यसमा खर्च भनेको के प्रत्यक्ष खर्च पर्छ अनि यसमा अप्रत्यक्ष खर्च पर्छ, दुवैमा आम्दानी पर्छ नै पर्छ। यसमा मात्र भनेको के सम्पत्ति दायित्व तथा पुँजीको रेकर्ड गरिन्छ। त्यसले एक गरेर पढ्छौँ। यहाँ अब के गरेर पढ्दाखेरि हामी व्यापार खाताको बारेमा पढ्छौँ कि व्यापार खाता के हो भनेदेखि यसमा कुन किसिमका प्रत्यक्ष खर्च अन्तर्गत कुन खर्चहरू पर्छन् यो बुझ्छौँ। त प्रत्यक्ष खर्च अन्तर्गत वस्तु उत्पादन गर्ने क्रममा जबसम्म वस्तु बनाउँछौँ नि त यहाँ वस्तु बनाउने क्रममा जे जति खर्च लागेको छ ती सब खर्चले के भनिन्छ सबै प्रकारको खर्च
त्यसलाई प्रत्यक्ष खर्च भनिन्छ। जबसम्म वस्तु बनेन त्यसमा लागेको खर्चलाई के भनिन्छ त प्रत्यक्ष खर्च भन्ने गरिन्छ। जस्तो कि यहाँ फेरि म सन्तुलन परीक्षणमा बताएको कुराहरूलाई फेरि यहाँ दोहोऱ्याइरहेको छु भने बित्तिकै फेरि त्यो कुराहरू यहाँ आइहाल्छ। यहाँ वस्तु उत्पादन गर्ने काम गरिरहेको छ, के गरेर यसको उत्पादन, यहाँ उत्पादन भइरहेको छ भने अब उत्पादन गर्नका लागि सर्वप्रथम मानव कि हामीले के गर्नुपर्छ त खरिद गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? माल सामान खरिद गर्नुपर्ने हुन्छ। जुन वस्तु उत्पादन गर्नुहुन्छ त्यही खाले वस्तुहरू हामीले आवश्यक पर्छ। वस्तु जब खरिद गर्छु त हामी आफैले घुमेर ल्याउँदैन आफ्नो टाउकोमा बोकेर भन्ने बित्तिकै त्यसका लागि सवारी साधन गाडीहरू राख्नुपर्ने हुन्छ, जसलाई हामी ढुवानी दिने भाडा दिने गर्छौँ। त जुन गाडी भाडा तिर्छौँ त्यसलाई भित्री ढुवानी भनिन्छ। के भनिन्छ? भित्री ढुवानी। यहाँ अब फेरि बुझ्नु, भित्री ढुवानी भन्ने बित्तिकै के हुन्छ कि माल सामान खरिद गरेर जुन गाडीमा हामी लादेका छौँ राखेका छौँ त्यो गाडी कहाँ आइरहेको छ? हाम्रो फ्याक्ट्री भित्र आइरहेको छ, त्यसैले भित्री ढुवानी भयो। त्यो भित्री ढुवानी यसमा पर्छ, तपाईँको बाहिरी ढुवानी पर्दैन। ठिक छ नि? अब मानव कि विदेशबाट हामी ती सामान किनेका छौँ भने हामीले के भन्सार महसुल पनि तिर्नुपर्ने हुन्छ। यहाँ के भइहाल्छ? भन्सार महसुल भइहाल्छ। ठिक छ नि? त्यसपछि अब मानव के मान्छे खरिद गर्यो, ढुवानी तिरिदियो, भन्सार महसुल तिरिदियो, अब आयो हाम्रो फ्याक्ट्रीतिर। त्यो फ्याक्ट्रीतिर आउँछ भने हामी त आफैले उतारेर त्यसलाई फ्याक्ट्रीभित्र राख्दैन। त्यसलाई उतार्नको लागि पनि मान्छेहरू हुन्छ जुन ज्यालामा काम गर्ने गर्छन्। अर्थात् त्यसलाई ज्याला दिन्छौँ भने ज्याला हाम्रो के भइहाल्यो त खर्च भइहाल्यो। ज्याला पनि हाम्रो के हो त खर्च। ठिक छ? अब वस्तु उत्पादन गर्ने क्रममा हामीले हाम्रो के त बिजुली खर्च गर्न सक्छौँ, बिजुली लाग्न सक्छ त बिजुली तथा पानी राखिदिउँ। ठिक छ नि? र कोइला पनि राखिदिउँ। यहाँ अर्को पोइन्टमा के राखिदिउँ? कोइलाको पनि प्रयोग हुन सक्छ, कोइला पनि राखिदिउँ। ठिक छ? यसका साथसाथै बुझ्नु छ कि अब के लागिहाल्छ भने यहाँ तपाईँ बिमा गराउनु भएको छ, कारखाना बिमा पनि परिहाल्छ। कारखाना बिमा यो पनि खर्च हो, यो पनि आइहाल्छ। ठिक छ? यसपछि तपाईँ तिर्नु भइरहेको छ कारखानामा कसरी तलब तिर्नु भइरहेको छ भने कारखाना तलब भइहाल्छ। कारखाना तलब। ठिक छ? यहाँ उत्पादनसँग सम्बन्धित खर्चहरू भन्छ त्यो पनि आइहाल्छ। उत्पादन खर्च र बुझ्नुभयो भन्ने बित्तिकै अझै के बन्न सक्छ यहाँ त मानव कि कारखाना भइहाल्यो, कारखाना तलब भइहाल्यो, उत्पादन खर्च भइहाल्यो, कोइला ग्यास भइहाल्यो। यहाँ ग्यास पनि बनाउनु, कोइला तथा ग्यास पनि दिन्छ। यहाँ लगाइदिनु कोइला तथा ग्यास लगाइदिनु। ठिक छ नि? बिजुली पानी ल यस्तो। अर्थात् यदि बुझ्नु न कि उत्पादन गर्ने क्रममा अन्य खर्चहरू छ। तपाईँ निर्माण गर्नुहुन्छ कि उत्पादन गर्दाखेरि कुन कुन खर्च लागेको छ जुन दिएको हुन्छ त्यो एकचोटि हेर्नुहुन्छ कि यो खर्च लाग्छ उत्पादन गर्ने क्रममा। ती सबै खर्चहरू कहाँ जान्छ त व्यापार खाताको डेबिटमा। त्यो खर्चलाई कुन खर्च भनिन्छ त प्रत्यक्ष खर्च भन्ने गरिन्छ। ठिक छ नि? यसको डेबिटमा जाने बुन्दाहरू यो हो। ठिक छ नि? डेबिटतर्फ जाने यो कुन भने क्रेडिटमा जाने हो। क्रेडिटमा मात्र 3वटा जाने गर्दछ। क्रेडिटका बुन्दाहरू के का बुन्दाहरू? क्रेडिटका। त्यो कपीमा नोट गरेर जान्छ। क्रेडिटमा मात्र 3वटा जान्छ। एउटा बिक्री जान्छ, अर्को भन्ने बित्तिकै बिक्री फिर्ता र अन्तिम मौजा। अन्तिम मौजा र क्रेडिटतर्फ खास गरेर हामी 3 किसिमको खर्च र 3वटा बुँदा राख्ने गर्दछौँ। एक भनेको बिक्री भइहाल्यो, त्यसपछि बिक्री फिर्ता अनि अन्तिम मौजा हुन्छ। यसको परिवेष्टि कसरी गरिन्छ त्यो बनाउने बेलामा बताउँछ। अहिले याद गरिराख्नुहोस् मात्र क्रेडिटमा 3वटा जान्छ, बिक्री जान्छ, बिक्री फिर्ता र अन्तिम मौजा जाने गर्दछ। अनि डेबिटतिर प्रत्यक्ष खर्चहरू जान्छ। प्रत्यक्ष खर्च भनेको त्यो वस्तु उत्पादन गर्ने क्रममा जुन खर्चहरू लागेको हुन्छ ती सब के हुन्छ? प्रत्यक्ष खर्चहरू जुन यहाँमा देखाएको छ। ठिक छ? अब बाँकी रह्यो अप्रत्यक्ष खर्चको कुरा हो। ठिक छ? अब अप्रत्यक्ष खर्च भनेको कहाँ जान्छ त नाफा नोक्सान खातामा जान्छ। अप्रत्यक्ष खर्चले कहाँ सो गरिन्छ त नाफा नोक्सान खातामा। भने नाफा नोक्सान खाताको अब 2 नम्बरमा छ नाफा नोक्सान खाता। तब व्यापार खातामा हामी पढिन्छ कि त्यसमा प्रत्यक्ष खर्चहरूको प्रत्यक्ष खर्चहरू देखाइन्छ भने अप्रत्यक्ष खर्चहरू कहाँ देखाइन्छ? नाफा नोक्सान
खातामा देखाइन्छ ठीक छ नि। त वस्तु उत्पादन गर्ने क्रममा जे जति खर्च लागेको थियो त्यो सबै खर्चले कहाँ देखायो त हामी भने बित्तिकै व्यापार खातामा। अब वस्तु उत्पादन भइहाल्यो, अब वस्तु उत्पादन गरेदेखि ढुवानीदेखि लिएर अब बिक्रीसम्म नि जे जति खर्चहरू लाग्छन् ती सब खर्चले अप्रत्यक्ष खर्चहरू भनिन्छ अनि अप्रत्यक्ष खर्चहरू नाफा नोक्सान खातामा देखाइन्छ। त बुझ्नु चाहिँ कि वस्तु बनिहाल्यो भने अब बिक्री वितरण गर्न गराइसम्म कुन कुन खर्चहरू लाग्छ भने सुरुमा त यो लेख्छौँ भने कार्यालय तथा प्रशासनिक खर्च, तर बुझाउनको लागि मैले के बताएको छु त कि बिक्री गर्दा लाग्ने खर्च। त जब बिक्री गर्छौँ भने सुरुमा हामी के गर्छौँ त हामीले ढुवानी गर्नुपर्ने हुन्छ, बाहिरी ढुवानी भने क्या माल सामान अब गोदामबाट आफ्नो फ्याक्ट्रीबाट बाहिर बेच्नको लागि त गाडी लाग्नुपर्ने हुन्छ जुन ढुवानी हो त्यसले बाहिरी ढुवानी भनिन्छ ठीक छ नि। अब भने त्यसपछि विज्ञापन खर्च लाग्न सक्दछ, आफ्नो त बिजनेस व्यापार गरिरहेको छ अथवा त्यो वस्तु उत्पादन गरिरहेको छ भने त्यसमा यो प्रचार गराउँछ कि मेरो वस्तु क्वालिटी यस्तो छ त्यस्तो छ जे प्रचार गराउँछ त पनि बढी बिक्री हुन्छ। त त्यसमा भने विज्ञापन खर्चको लागिहाल्छ। अब कमिसन कोही आफ्नो माल सामान बिक्री गराउँछ भने उसले कन्डिसन राख्छ कि म तपाईँको माल सामान बिक्री गराउँछ भने मलाई यति रुपियाँ दिनुहुन्छ त म के गर्न सक्छु ती वस्तुहरू बिक्री गराउन सक्दैन। त्यो कन्डिसन अनुसार हामी के दिन्छौँ कमिसन दिन्छौँ, त्यो कमिसन हाम्रो त खर्च हो। त्यसपछि भ्रमण खर्च पनि लाग्न सक्दछ, बिक्री गर्ने बेलामा त कर्मचारीलाई कहीँ पठाइयो भने भ्रमण खर्च पनि लाग्न सक्दछ। सवारी साधन खर्च पनि के लाग्छ त बिक्री गर्दा लागिहाल्छ ठीक छ। कसैले छुट दिए हामी अनुसार दिन सक्छौँ ठीक छ नि। ल छुट हामी बिक्री गर्दाखेरि छुट दिएका छौँ भने त्यति हामी रुपियाँ प्राप्त गर्न सकिन्छ, त्यो नुकसान परिहाल्यो। खराबी अपराधले अथवा शङ्कास्पदले त्यो भनेको एउटै हो भने खराबी अप्राप्यले शङ्कास्पद भनेको अगाडि नै मैले बताएको छु भने कुनै व्यक्तिले हामी माल सामान मानव जति 1 लाख को बिक्री गरेका थियौँ, कति लाख त 1 लाख को बिक्री गरेका थियौँ उधारमा, के मतलब उधारमा बिक्री गरेका थियौँ। उसले 98,000 रुपियाँ दिइहाल्यो, कति हजार रुपियाँ दियो 98,000। यो 2 रुपियाँ दिएको छैन, 2,000 रुपियाँ दिएको छैन। त यो 2,000 रुपियाँ भने यो 2,000 रुपियाँलाई खराब ऋण भन्छौँ, अप्राप्त ऋण भन्छौँ अनि शङ्कास्पद ऋण भन्छौँ। सोच्छ कि यो 2,000 रुपियाँ उसले दिन्छ कि दिँदैन यो हामी प्राप्त गर्न सकेन, यो हाम्रो के भयो नुकसान भइहाल्यो भने कहाँ लेख्नु त यसलाई डेबिटमा देखाउनु पर्ने हुन्छ ठीक छ नि। अब यो प्राप्त गर्न सकेका छ नि यसले कहाँ देखाउनु पर्ने हुन्छ डेबिटमा देखाउनु पर्ने हुन्छ। त बिक्री गर्दा लाग्ने खर्च यो भनेको अप्रत्यक्ष खर्च हो ठीक छ। अब कार्यालय तथा प्रशासनिक खर्च अन्तर्गत के पर्छ यहाँ तल कर्मचारीहरू छन् भने तलब दिनुपर्ने हुन्छ ठीक छ नि। हामी भाडामा लिएका छौँ कार्यालयमा भने के गर्नुपर्छ त शोरूम रहेको त्यसले भाडा तिर्नुपर्ने हुन्छ। विद्युत महसुल हामी बुझाउनु पर्ने हुन्छ त्यसैले यहाँ त्यसमा व्यापार खातामा के त बिजुली खर्च तिरेर यहाँ के रहेको छ त बिजुली त्यसमा के यहाँ विद्युत महसुल रहेको छ। यहाँ विद्युत खर्च भन्छ भने त्यो उत्पादनमा गइहाल्छ, यहाँ विद्युत महसुल भन्छ भने हामी तिरिरहेको छ। यो भने हाम्रो कसमा आउँछ त भने नाफा नोक्सानमा आउँछ, यसमा तपाईँ ध्यान दिनु। त्यसपछि खाने पानी महसुल भन्छ, लेखा परीक्षण शुल्क भन्छ, टेलिफोन महसुल भन्छ, छपाई तथा मसनद खर्च भन्छ, बैंक दस्तुर भन्छ। यस्ता आदि धेरै खर्चहरू छन् जुन खर्चहरू के हुन्छ हाम्रो कार्यालय तथा प्रशासनिक खर्चहरू। यो सबै खर्चहरू यसले कहाँ देखाउने त नाफा नोक्सान खाताको बिआर साइडमा हामीले देखाउनु पर्ने हुन्छ। त्यसको यसबाहेक पनि अन्य खर्चहरू हुन्छन् जुन खर्चहरू जस्तो ब्याज, हामी अरूबाट लोन लिएका छौँ भने हामीलाई ब्याज दिनुपर्ने हुन्छ। त ब्याजहरू पनि खर्च लिएर मर्मत तथा संभाल खर्च भन्ने के बुझिन्छ त हामी जुन मेसिनहरू राखेका छौँ औजारहरू छ त्यसलाई मर्मत गराउने बेलामा लागेको खर्चहरू यो हो ठीक छ नि। त्यसपछि मूल्यह्रास भनेको मैले बताएको थिएँ मूल्यह्रास भनेको के हो त सम्पत्तिको दाम घट्नु, मूल्य घट्नु भन्ने बित्तिकै आधा भन्ने बित्तिकै 2 लाख को आफ्नो सम्पत्ति थियो आज भन्ने बित्तिकै कति 1,95,000 को भएको छ भने यसको दाम कतिले घटेको छ 5,000। त्यो 5,000 भनेको एउटा मूल्यह्रास हो जुन यसले भन्छ मूल्यह्रास लिएर डाइरेक्ट 5,000 अमाउन्ट दिएको हुन्छ। यो हाम्रो कार्ड तथा डेबिटमा हामीले देखाउनु पर्ने हुन्छ। यी सबै खर्चहरू रहेका छन्, सबै खर्चहरू के हो त अप्रत्यक्ष खर्चहरू। अप्रत्यक्ष खर्चहरू भन्ने बित्तिकै कहाँ देखाइन्छ त नाफा नोक्सान खाताको डेबिटमा देखाइन्छ। त्यो कुरा याद गर्नु, यो तपाईँ मात्र समझ्नुहुन्छ तब गएर तपाईँ बनाउन सक्नुहुन्छ राम्रोसँग गरेर के हुन्छ मिस्टेक हुन जान्छ तपाईहरुसँग। त यहाँ ध्यान दिनु जे कि बिक्री गराएदेखि उत्पादनसम्म जुन खर्च लाग्छ त्यो सबै व्यापार खातामा देखाइन्छ। उत्पादन बाहेक जुन खर्च लाग्छ नि ती सबै खर्चले कहाँ देखाइन्छ नाफा नोक्सान खातामा देखाइन्छ। अब एउटा जस्तो यही कुराहरु बुझिदिनु भयो भने तपाईले के हुन्छ त बनाउनमा एकदम सजिलो हुन्छ। अर्को भागमा यसको हिसाब गर्न हामी बुझ्छ कि यसको हिसाबहरु कसरी बनाइन्छ। ल
लाइक गर्नु र च्यानललाई सब्स्क्राइब गर्नु। धन्यवाद।